हाय म चाहिँ छ्यामाको छोरी Hello, good morning. Welcome back to my YouTube channel again. म चाहिँ रहेको छु मिनु थुलुङ हजुरहरूको सामु फेरि पनि न्यू डे न्यू भ्लगको साथ आइसकेको छु गाइस। म चाहिँ आज किन यति धेरै खुसी छु? मेरो एकदम किम्ची तोहफा आयो गाइस हो। किम्ची तोहफा आइसकेको छ मेरो। ह्याप्पी भ्यालेन्टाइन डेको भन्नै आएन गाइस। डेको दिनमा किनिदिनु भएको मेरो गिफ्ट आज मात्रै आइपुग्दैछ गाइस। काठमाडौँको चिनपुनेमा आइसक्यो अरे। मलाई अहिले फोन गरेको थियो भरे 7 बजेसम्म मेरो सामान आइपुग्छ अरे। म तपाईँहरूलाई सेयर गर्ने नै छु। लेट्स सी गाइस मेरो तोहफा चाहिँ के राखेको छ भरे भेटेर हामी सबैजना भएर ओपन गर्ने ल भन्दै भरे भेट्ने। अब हस्पिटल पनि जानु छ। तनावै तनाव छ। तनाव भदैनी बिरामी भएर हस्पिटलमा एडमिट भइराखेको छ। हस्पिटल जानु छ अनि भरे आएर मेरो सामान रिसिभ गरेर सेक्सी लड्की ला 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 हाई हाई तिमी कस्तो सेक्सी हौ अनि साउसी मेरो छोरीले पनि भोलि छोडेर जाँदैछ। यता हेर्दै त तिम्रो मुहार आएन कस्तो धेरै पो भ्युज आउँदो रहेछ हौ। लाखौँ लाख। ओ माई गॉड कति क्युटी छ नि। एकछिन यता हेर त भन्देऊ न हाई भन्देऊ न। छ्यामाको छोरी हो म चाहिँ भन न यता फर्केर ल हाई छिटो न झुमा चाहिँ कस्तो छ यता फर्क झुमा ओइ झुमा झुम्के वाली यता भन्देऊ न हौ। हाई म चाहिँ छ्यामाको छोरी। आज छ्यामा एकदमै धेरै खुसी हुनुहुन्छ। हजुरलाई कङ्ग्रेचुलेसन। थ्याङ्क यू। कति खुसी छु नि म त। माई गॉड। अनि ऊ भन्देऊ न अनि अरू के भन्छौ अनि मेरो च्यानलको बारेमा अलिअलि तारिफ त होइन अलिकति सहयोग गरिदेऊ न। ओ माई गॉड म त कति खुसी छु नि। Spicy meat. Yeah, boy. So, hello guys, फेरि पनि म आएँ होइन। यस्तो के हिजो हस्पिटलबाट अबेर आयो अनि कस्तो निन्द्राले झ्याप पायो अनि कस्तो उहाँदेखि निक्लेर आएको त कामै भिडियो बनाउनै बिर्सेछु कि हस्पिटलमा चाहिँ। अनि दाजु पनि सुतिराख्नु भएको छ, नानी पनि बाहिर सुतिरहेछ। अनि मेरो छोरी चाहिँ मेरो छोरा ल्याउनु गएको छ। अनि देखो न देखो गाइज आउँदैछ। मलाई पनि तता राखेर गएको थिएँ भिजा राखेर गएको थिएँ। मेरो छोरी चाहिँ ब्याकग्राउन्डलाई चाहिँ क्यान्सल गरिदिनु ल गाइज। मेरो छोरी चाहिँ उसको भाइ लिएर आइसक्यो। अनि मेरो छोरी चाहिँ को भन्नुहुन्छ भने मेरो दिदीको छोरी कति क्युट छ। अनि मेरो दिदी चाहिँ हुनुहुन्न नि त। बाबा हाँस्दै हुनुहुन्छ। मेरो दिदी चाहिँ घरमा नहीं है। यता हेर न घर पर नहीं है म्याउ। ल उसको दिदीले चाहिँ भाइ लिएर आइसक्यो। अनि अब गाइज एकछिन पछाडि फेरि हामी भेट्ने नै छौँ। हाम्रो बात अघि भएको थियो नि त भरे भेट्ने छौँ भनेर होइन। हाम्रो बात अघि भएको थियो त्यही भएर भेट्ने समयहरू नजिक आइसकेको छ गाइज। त्यस पछाडि अब केही समय पछाडि हामी फाइनल भेट्नेछौँ। त्यस पछाडि कुराहरू गर्नेछौँ है त। को नानी भाइ पनि आयो अनमोल पनि आयो। ए हो र नगएको भए हुन्थेछ है। अनि ढिलो आयौ त अनि
हामी के पाउँछ नि त ए अब मैले त सोचेँ मेरो मनले पो देख्छ कि अब कि मेरो अनमोलको आजदेखि त पढाइ हुँदैन होला हौ ट्युसन जस्तो पनि भइरहेको थियो कि अब फाइनल एक्जाम नजिक आइसक्यो गाइज हो गाह्रो छ मेरो छोराले कस्तो एक्जाम गर्ने हो एउटा सब्जेक्ट बिगाएर होइन उसको बाबाले 8 देखि नै लगाइदिने भनिरहेको छ कस्तो टेन्सन भइरहेछ अनि यो दुईवटा खुट्टाहरू चाहिँ तल खेलिरहेछ टाउको दुख्यो नि हौ सुतेर उठेको त आमा बमी टाउला जस्तो भइरहेछ झन् छ के दुखो बिरामी ऊ तल यता बिरामी रुङ्नु गएको यतै बिरामी नि हौ पुरै बिचरा अनि फेरि मम्मी चाहिँ ठड्नु जानु मम्मी बिरामी हो अनि मेरो कफाडी छोराहरू पनि आइपुगे स्कुलदेखि एउटा रोटो ल्याइदिएको रोटो हातै नधुई यसो चमक माग्नु पर्छ अनि हामी यहाँ सबै परिवार भएर भलाकुसारी गर्दैछौँ मेरो छोरी तर आज सेल मान्छ नि सेल देखाइदेऊ न छोरा क्या मैले 1000 किन दिनु सेल रोटीमा दुध कसरी बनिन्छ हैन ओए कसले सिकाएको छ के तिमीले हेर न कस्तो मिठो छ छोरा यता हेर रोटीमा दुलो कसले बनायो अरे क्या यसले भनेको सेलरोटी कसले बनाउँछ कसले सिकायो तिमीलाई त्यस्तो A few moments later. हेलो यसो कसो रे हामी गयौँ गेटमा चाबी ल्याएर स्पिड ल हामी स्पिड जाँदैछौँ सुन्नुभयो ल नाउ नानी यो हामी जाँदैछौँ गाइस लेट्स गो रनिङ कहाँ हो र रनिङ यता होला हैन कहाँ हो र Spicy meat. Yeah, boy. ऊ तलको मान्छे कल गर्नु न मेरो सामान हो यहाँ तल हो कि कता हो भन्ने हो कि गर्नु न अन्त लेट्स गो गाइस ढ्याकसँगले मेरो सामान आइपुग्यो के भयो अरे सामान तपाईँको एक्सपेक्टेसन रियालिटी के सामान सोचेर आउनु भएको थियो तर लास्टमा आएर के निस्क्यो म त कस्तो रिस उठ्यो के माई गड यस्तो खुसी भएर स्पिडमा आएको त उनीहरूको हो क्या यो चाहिँ मलाई भर्खर थाहा भयो नि त देखाइदेऊ त भरे गएर देखाउँ न बाटोमा देखाउँ म त के अरे कस्तो भयो अरे झन्डै रुनु भयो कस्तो हो मेरो अनुहार चाहिँ कस्तो कालै भइगयो अनुहार हो र अहिले पनि त्यस्तै भइरहेछ मलाई कस्तो भनिरहने छ्या के भयो भने नि अब माथि नै गएर भन्छु ल म नानी त्यो चट्टी बोको त कस्तो भयो क्या मेरो दिमागै खराब भयो मेरो टाउकै दुख्छ आया आयो होइन भन्नु कस्तो भयो के आएन हौ त्यो स्क्यानिङ होइन भन्छु झन् होइन त्यो मुना दिदीको हो त्यो नामबाटै देखिसक्यो कि प्र्याङ हान्नु हुँदैछ कि प्र्याङ हान्नु पनि बेर छैन है अहिले भन्नु बताउँदा चाहिँ ए हौ होइन हौ
लुगा म त हेर्नु न गाई छि यो देख्दा त नि मेरो अनुहारै कालो भयो के के हो भयो क्या अन्तिममा चाहिँ ल गाइस अब चाहिँ म भिडियो यहाँ एन्ड गर्छु आज चाहिँ के भयो भने मेरो बुढोले पठाइदिएको सामान चाहिँ होइन रहेछ नि त अनि यो सामान चाहिँ अर्डर गरेको पनि थाहा थिएन छोरीले मेरो नाम नम्बर दिएर अर्डर गरेको रहेछ मैले मेरो सामान होला भनेर मख भइरहेको त उफ पसिनै आयो यसको लागि कस्तो राम्रो पेन्ट हो फेरि है म त कस्तो स्याड भएँ स्यालु बाई बाई गाइज आज रियल भर्सेस के अरे एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ भएन क्या अति हो अति अति ल अब मलाई मेरो कसले म त एकछिन त छक्कै परेँ कि के हो यो के भइरहेछ यहाँ भनेर नि अनि गाइस यो चाहिँ मेरो सामान रहेन रहेछ छोरीले मेरो नामदेखि गरेको थिएछ नम्बर दिएर होइन म चाहिँ अनि मेरो सामान आयो भनेर कस्तो खुसी भएको थिएँ झन्डै रुएँ अरे के ल गाइस अब चाहिँ बाई